जब बासेल 1 मा रहेका विभिन्न प्रकारका कमी कमजोरीहरू महसुस भयो, बासेल 1 लागू गरिसकेपछि बैंकिङ क्षेत्रको विकास र बैंकिङ क्षेत्रमा आएका नयाँ जोखिमहरूको बारेमा बासेल 1 ले हेर्न नसकेको अवस्था महसुस भइसकेपछि बासेल 1 लाई परिवर्तन गर्न पर्ने महसुस भयो र बासेल 1 मा केही परिमार्जन तथा केही कुराहरू थप गर्नुपर्ने आवश्यकता ठानियो र द बासेल कमिटी अन बैंकिङ सुपरभिजनले सन् 2004 जुनको महिनामा बासेल 1 मा केही परिमार्जन तथा थप कुराहरू थपेर नयाँ बासेलको एउटा बासेल 1 लाई परिमार्जित गरेर बासेल 2 ल्याएको थियो र सोही बासेल 2 को बारेमा आज हामी छलफल गर्दैछौँ। नमस्ते, स्वागत छ तपाईलाई लर्निङ टिभी नेपाल युट्युब च्यानलमा। म छु राम्रो सायली। आउनुहोस् आजको भिडियो सुरु गरौँ। बासेल 2 लाई अध्ययन गर्नको लागि बासेल 2 किन आयो त, बासेल 2 आउनुका मुख्य उद्देश्यहरू के हुन् त, बासेल 2 मा कस्ता कस्ता कुराहरू समावेश गरियो त भनेर त्यो बुझ्न जरुरी छ। त्यसलाई हामीले बुझ्नको लागि बासेलमा व्यवस्था भएका तीनटा पिलरहरू, जसलाई 3 पिलर अफ बासेल 2 भन्ने गरिन्छ, ती पिलरहरूको बारेमा बुझ्न जरुरी छ। ती पिलर 1, पिलर 2 र पिलर 3 मा के कुराहरू छन् भन्दाखेरि पिलर 1 भनेको मिनिमम क्यापिटल रिक्वायरमेन्ट अर्थात् न्यूनतम पुँजी आवश्यकताको व्यवस्था सम्बन्धी कुराहरू छ पिलर 1 मा। पिलर 2 मा के छ भने सुपरभाइजरी व्यवस्थाहरू छ, सुपरभाइजरी रिभ्यू प्रोसेसको कुराहरू छ, जसमा बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो कामहरूलाई आफूले गरेका कारोबारहरूकोमा रहेका रिस्कहरूलाई कसरी सुपरभिजन गर्न सक्छ, कसरी मोनिटरिङ गर्न सक्छ भन्ने कुराहरू समावेश गरिएको छ। र अर्को रहेको छ मार्केट डिसिप्लिन, अर्थात् बैंक तथा वित्तीय संस्थाहरूले कस्ता कस्ता मार्केट डिसिप्लिनहरू, कस्ता प्रकारका डिसिप्लिनहरूको पालन गर्नुपर्छ, यो मार्केटमा रहेका कस्ता कस्ता कुराहरूलाई पालन गर्नुपर्छ भन्ने कुरालाई यो थर्ड पिलरमा मार्केट डिसिप्लिन भनेर राखिएको छ। र यिनीहरूलाई एकपछि अर्को गरेर हामीले छलफल गर्दाखेरि पहिलोको रहेको छ मिनिमम क्यापिटल रिक्वायरमेन्ट, अर्थात् पिलर 1 भनेको मिनिमम क्यापिटल रिक्वायरमेन्टको व्यवस्था छ, जसमा पिलर 1 मा भएको यो मिनिमम क्यापिटल रिक्वायरमेन्टको व्यवस्था बासेल 1 मा रहेको जस्तै हो। बासेल 1 मा जस्तो रेट, जसरी मिनिमम क्यापिटल रिक्वायरमेन्ट 8% भनेर कायम गरिएको छ, त्यो कुरालाई बासेल 2 मा पनि मिनिमम क्यापिटल रिक्वायरमेन्ट भनेर पिलर 1 मा सेम व्यवस्था गरिएको छ, यथावत राखिएको छ। र यसमा बासेल 1 मा रहेको मिनिमम क्यापिटल रिक्वायरमेन्टको जो रेट छ 8% छ, त्यसमा र यो बासेल 2 मा रहेको मिनिमम क्यापिटल रिक्वायरमेन्टको यो क्यापिटल एडिक्वेसी रेसियोको जो 8% छ, यसमा के फरक छ भन्दा बासेल 1 मा हामीले यो रिस्क वेटेड एसेट्स निकाल्दाखेरि क्रेडिट रिस्कलाई मात्र फोकस गरेर रिस्क वेटेड एसेट्स निकाल्ने गर्दछौँ भने बासेल 2 मा बासेल 2 ले यो रिस्कहरूलाई जब बासेल 1 ले रिस्कलाई क्रेडिट रिस्कलाई मात्र फोकस गर्यो, अन्य कुराहरूलाई व्यवस्था गर्यो भन्ने महसुस भयो, तब बासेल 2 ले यो रिस्कहरूलाई 3वटा प्रकारमा विभाजन गरे हेर्यो। त्यो क्रेडिट रिस्क, अपरेसनल रिस्क र मार्केट रिस्क गरेर 3वटा रिस्कमा डिभाइड गर्यो। र यी 3वटै रिस्कहरू समावेश गरेर यो बासेल 2 मा वेटेड एसेट्स निकालिन्छ। अर्थात् बासेल 1 मा सिर्फ एउटा मात्र क्रेडिट रिस्कलाई मात्र फोकस गरेर रिस्क वेटेड एसेट्स निकालिन्थ्यो भने बासेल 2 मा चाहिँ 3वटा रिस्कहरूलाई समावेश गरेर रिस्क वेटेड एसेट्स निकालिन्छ। र यसमा त्यो क्यापिटल एडिक्वेसी रेट निकाल्ने फर्मुला पनि त्यही बासेल 1 को जस्तै रहेको छ, टोटल क्यापिटल डिभाइड बाई टोटल रिस्क वेटेड एसेट्स। र यसरी यसमा पनि 8% क्यापिटल रिक्वायरमेन्ट रहेको छ, मिनिमम क्यापिटल रिक्वायरमेन्ट रहेको छ। यो हामीले 8% क्यापिटल रिक्वायरमेन्ट भनिरहँदाखेरि सबै ब्याङ्कहरूले 8% नै राख्नुपर्छ भन्ने चाहिँ हुँदैन, मिनिमम 8% राख्नु पर्यो। तर ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो अवस्था, आफ्नो स्थिति, आफ्नो पोजिसन हेरेर आफूमा भएका जोखिमहरू कस्ता कस्ता छन् भनेर त्यो 8% लाई बढाएर बढी राख्न पनि सक्छन्। यो भनेको त अप्ठ्यारो समयको लागि रिजर्भ राख्ने नै हो, त आफ्नो अवस्था हेरेर रिजर्भलाई बढाउन पनि सक्ने हुन्छ। यसरी बासेल 1 पछि बासेल 2 मा रहेको मिनिमम क्यापिटल रिक्वायरमेन्ट चाहिँ यही रिस्कहरू 3वटा रिस्कहरू समावेश गरिएको कारणले केही फरक रहेको छ। यही कुरा नै बासेल 2 मा पनि रहेको छ। र बासेल 2 को यो पिलर 1 मा अन्य कुराहरू के छ भन्दा जस्तो क्यापिटल भनेको के हो, क्यापिटलको प्रकारहरू कति छ, जस्तो टायर 1 क्यापिटल, टायर 2 क्यापिटल भयो। र क्यापिटल ती टायर 1 क्यापिटलभित्र के कुराहरू पर्दछ, टायर 2 क्यापिटलभित्र के कुराहरू पर्दछ, यो जुन हामीले पहिलो भिडियोमा छलफल गरेका हौँ। र अर्को छ रिस्क वेटेड एसेट्स कसरी निकाल्ने, रिस्क वेटेड एसेट्स भनेको के हो, यस्ता कुराहरूलाई बासेल 2 को यो पिलर 1 मा मिनिमम क्यापिटल रिक्वायरमेन्ट
अन्तर्गत राखिएको छ। अर्को रहेको छ पिलर 2 अर्थात् सुपरभाइजरी रिभ्यू भनेर पिलर 2 मा व्यवस्था गरिएको छ। यो भनेको के हो भन्दा सुपरभाइजरी रिभ्यू अर्थात् सुपरभिजन भनेको बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो कारोबारमा आफूभित्र रहेका कस्ता जोखिमहरू रहेका छन् भनेर ती कुराहरूको बारेमा एउटा रिस्क प्रोफाइल मेन्टेन गर्नुपर्ने हुन्छ। त्यस्तो रिस्कहरू पहिचान गरेर ती कुराहरूको बारेमा जानकारी राखेर त्यही अनुसार क्यापिटल एडिक्वेसी रेसियो कायम गर्नुपर्ने हुन्छ, त्यही अनुसार रिजर्भहरू राख्नुपर्ने हुन्छ। त्यस्तो अवस्था छ कि कसरी राख्ने भनेर हरेक ब्याङ्कहरूले आफ्नो रिस्क प्रोफाइलहरू मेन्टेन गरिराखेका हुन्छन् र त्यो मेन्टेन कसरी गरिएको छ र त्यो मेन्टेन गर्दाखेरि सही तरिकाले गरिएको छ कि छैन, ती रिस्क मेन्टेन गर्दा विधिहरू त्यो टेक्निक्सहरू ठिक छन् कि छैनन्, कायम गर्नुपर्ने मिनिमम रिक्वायरमेन्ट क्यापिटल रिक्वायरमेन्टहरू कायम भएका छन् कि छैनन्, कस्ता रिस्कहरू समेटिएको छ र वास्तवमा कस्ता रिस्कहरू सो संस्थाले भोगिरहेको छ भन्ने कुराहरूको बारेमा राष्ट्र ब्याङ्कले पनि सुपरभिजन गर्ने गर्छ। ती कुराहरूको बारेमा जानकारी लिने गर्छ। यी कुराहरू पनि सुपरभिजन अन्तर्गत पर्दछन् र ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफूले गर्ने हरेक कामहरूको एउटा रिस्कको आधारमा कति रिस्क रहेको छ र कसरी सो कामलाई सम्पन्न गर्नुपर्छ भन्ने कुराहरूको एउटा प्रक्रिया बोर्ड अफ डिरेक्टरबाट सेट गरेको हुनुपर्छ र त्यो काम गर्ने प्रक्रिया कसरी गर्ने, कसरी कम मिनिमम रिस्कमा काम गर्ने भन्ने कुराहरूलाई समेटेर तयार गरिएको हुनुपर्छ र ती कुराहरू समयमा मोनिटर हुनुपर्छ। राष्ट्र ब्याङ्कले लागू गरेका त्यस्ता मिनिमम क्यापिटल रिक्वायरमेन्टका कुराहरू भयो, जस्तो यसको लागि रिजर्भहरू गर्नको लागि कुराहरू राम्रोसँग राखिएको छ कि छैन भनेर हेर्नको लागि राष्ट्र ब्याङ्कले बेला मोनिटर गर्ने कुराहरू, यस्ता कुराहरू पनि हामीले सुपरभाइजरी रिभ्यू अन्तर्गत पर्दछ भने यो सुपरभाइजरी रिभ्यू अर्थात् सुपरभिजन अन्तर्गत बैंक तथा वित्तीय संस्थाहरूको रिस्कहरूलाई 3 प्रकारमा बाँडेर हेरिएको छ। ती रिस्कहरूलाई समेटेर हामीले मोनिटर गर्नुपर्ने कुराहरूलाई अगाडि सारिएको छ। ती रिस्कहरू के भन्दा क्रेडिट रिस्क, अपरेसनल रिस्क र मार्केट रिस्कहरू भयो। क्रेडिट रिस्क भनेको के हो भन्दा तपाईले क्रेडिट भन्ने बित्तिकै के बुझ्नुहुन्छ भन्दा तपाईको पैसा कोही अरूसँग छ र तपाईले पछि फिर्ता लिनुपर्छ भन्ने कुरा क्रेडिटमा भयो। र क्रेडिट रिस्क भनेको चाहिँ त्यो तपाईले लिनुपर्ने पैसा फिर्ता आउँछ कि आउँदैन भन्ने जो अनिश्चितता छ त्यसलाई भन्छ रिस्क भनिन्छ। अर्थात् तपाईको पैसा कोही अरूसँग छ र त्यो पैसा नआउन सक्ने सम्भावनालाई हामीले क्रेडिट रिस्क भन्छौँ। त्यस्तो रिस्क कति छ त र सो रिस्क अनुसार त्यो जति रिस्क रहेको छ त्यो अनुसार रिजर्भ राखिएको छ कि छैन, सो अनुसार रिजर्भहरू क्यालकुलेट गरिएको छ कि छैन भन्ने कुरा, ती कुराहरूलाई मोनिटर गर्ने कुरा पनि सुपरभिजन अन्तर्गत पर्दछ। र अर्को अपरेसनल रिस्क रहेको छ। अपरेसनल रिस्क भनेको दैनिक रूपमा हुने जस्तो कारोबारहरू गर्दाखेरि उत्पन्न हुन सक्ने रिस्कहरू, जस्तो मानवीय कारण, ह्युमन रिसोर्सको कारणले हुनसक्छ, आइटी टेक्नोलोजी टेक्निकका आइटीका कारणहरूले जस्तो सर्भर डाउन हुनसक्छ, कर्मचारीहरूबाट गल्ती हुनसक्छ, यस्ता कारणहरूबाट हुने रिस्कहरूलाई पनि सुपरभिजन गर्ने, ख्याल गर्ने, बेलामा हेर्ने, विचार गर्ने, ती रिस्कहरू कतिको आएका छन्, ती रिस्कहरू आउन सक्ने सम्भावनालाई कसरी कम गर्न सकिन्छ भनेर बैंक तथा वित्तीय संस्थाहरूले मोनिटर गर्ने र त्यो बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो भित्र रहेको ती कुराहरूलाई मोनिटर गरेको छ कि छैन भनेर राष्ट्र ब्याङ्कले पनि फेरि त्यसको अवलोकन गर्ने, मोनिटर गर्ने कुरा नै सुपरभिजन अन्तर्गत पर्दछ। र बासेल 2 मा अर्को रिस्कको बारेमा के छ भन्दा त्यो मार्केट रिस्क छ। मार्केट रिस्क भनेको बजारमा भएको बाहिरी कुराहरू, मार्केटमा भएका कस्ता कुराहरूले हामीलाई असर गर्दछ त ती कुराहरू सबै मार्केट रिस्क अन्तर्गत पर्दछ। जस्तो हाम्रो मार्केटमा हुने नामलाई खराब गर्ने कुराहरू, जस्तो 2वटा कुराहरू हुने गर्छ कुनै पनि बैंक तथा वित्तीय संस्थाको, एउटा प्रफिट हुन्छ, एउटा लस हुन्छ। कस्ता कुराले बाहिरी जस मार्केटको कुन कुराले हामीलाई लस हुन्छ त ती सम्पूर्ण कुराहरू हाम्रो मार्केट रिस्क अन्तर्गत पर्दछ। यसरी मार्केट रिस्कहरूको बारेमा पनि बैंक तथा वित्तीय संस्थाहरू अवेर हुनुपर्छ, ती कुराहरूको बारेमा मोनिटर गरेको हुनुपर्छ। बैंकको बोर्ड अफ डिरेक्टर, टप लेभल म्यानेजमेन्टले पनि हेरेको हुनुपर्छ र हरेक बैंकको टप लेभल म्यानेजमेन्टले हेरेको कामलाई राष्ट्र ब्याङ्क अर्थात् हरेक
देशको सेन्ट्रल ब्याङ्कले पनि हेरेको हुनुपर्छ। त्यसमा त्यो कुराहरूलाई हामीले सुपरभाइजरी रिभ्यू अन्तर्गत हेर्ने गर्दछौँ। सुपरभिजन अन्तर्गत के कुरा हुन्छ भने कुनै पनि ब्याङ्कको इन्टरनल कन्ट्रोल सिस्टम, इन्टरनल अडिटको कुरा भयो, एक्सटर्नल अडिटको कुराहरू भयो, यी कुराहरू भएको छ कि छैन, यी कुराहरूबाट कस्ता कुरा आएका छन्, यी कुराहरू ठिकसँग भएका छन् कि छैन भन्ने जस्ता कुराहरूको बारेमा पनि सेन्ट्रल ब्याङ्कले हेर्ने गर्छ, मोनिटर गर्ने गर्छ र ती ब्याङ्क तथा वित्तीय संस्थाहरूको अवस्थालाई सुधार गर्नलाई कस्ता कस्ता कुराहरू गर्नुपर्ने हुन्छ, कस्ता कस्ता कदमहरू चाल्नुपर्ने हुन्छ, ती कुराहरूको बारेमा पनि मोनिटर गरिराखेको हुन्छ। ती कुराहरूलाई हामीले सुपरभिजन अन्तर्गत हेर्ने गर्दछौँ। र जस्तो यसमा हामीले मुख्य रूपमा बुझ्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफूभित्र रहेको रिस्कहरूको एउटा प्रोफाइल मेन्टेन गर्नुपर्ने हुन्छ। कस्ता कस्ता रिस्कहरू छन् र कति छन् भन्ने कुराको एउटा प्रोफाइल मेन्टेन गर्नुपर्ने हुन्छ। र अर्को कुरा त्यो प्रोफाइल मेन्टेन गर्ने विधि टेक्निक्सहरू ठिक छन् कि छैनन् भन्ने कुरा र कति पर्सेन्ट हामीले क्यापिटल रिजर्भ राख्नुपर्छ भन्ने कुरा र ती ब्याङ्क तथा वित्तीय संस्थाहरूले मेन्टेन गरेको रिजर्भ र रिस्क क्याल्कुलेट गरेको प्रोसेस र कस्ता कस्ता रिस्कहरू छन् ती कुराहरूको एउटा रिस्क प्रोफाइल त्यो गर्ने तरिका ठिक छ कि छैन भनेर राष्ट्र ब्याङ्कले पनि मोनिटर गर्ने गर्छ। त्यो मोनिटर गर्ने, त्यो हेर्ने कुराहरू पनि यो सुपरभाइजर रिभ्यू र सुपरभिजन अन्तर्गत पर्छ, जसले ब्याङ्क तथा वित्तीय संस्थाको सुधार तथा ब्याङ्क तथा वित्तीय संस्थाको जोखिमलाई कम गरेर एउटा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई राम्रोसँग सञ्चालन गर्नमा धेरै ठुलो सहयोग गर्ने गर्दछ। अर्को रहेको छ मार्केट डिसिप्लिन। बजारमा कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था स्थापना भइसकेपछि त्यो देशभित्र आफ्नो काम पर्फर्मेन्स दिनको लागि, आफ्नो देशभित्र कारोबार गर्नको लागि त्यो देशमा ब्याङ्क तथा वित्तीय संस्थाहरू सञ्चालन गरिसकेपछि कस्ता कस्ता नियमहरू पालना गर्नुपर्छ, कस्ता कस्ता नियमहरू तथा नीति नियमहरू बनेका छन् भन्ने कुराहरूको बारेमा पनि जानकारी हुनुपर्छ र ती नियमहरूलाई पालन गर्नुपर्ने हुन्छ। त्यही कुरालाई यो मार्केट डिसिप्लिन अन्तर्गत हामीले लिने गर्दछौँ। जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि सेन्ट्रल ब्याङ्कले विभिन्न प्रकारका नियमहरू तोकेको हुन्छ, विभिन्न प्रकारका निर्देशनहरू दिएको हुन्छ। ती निर्देशनहरू पालन भएको छन् कि छैनन् भन्ने कुरा एउटा डिसिप्लिन, मार्केट डिसिप्लिन हो, जसले ब्याङ्कको आफ्नो इमेजलाई बाहिरी बजारमा राम्रो प्रस्तुत गर्ने गर्दछ। यदि भएको छन् भन्ने या छैनन् भन्ने ती कुराहरूलाई राष्ट्र ब्याङ्कले हेर्ने गर्दछ र छैनन् ती कुराहरूलाई पालन गरेको छैन भने राष्ट्र ब्याङ्क तथा सेन्ट्रल ब्याङ्कले कुनै पनि देशको केन्द्रीय ब्याङ्कले ती ब्याङ्कहरूलाई पनिस गर्ने गर्छ। त्यसबाट ब्याङ्कको इमेज नराम्रो हुने गर्छ। त्यस्तो बजारमा ब्याङ्कले पालन गर्नुपर्ने नियमहरू जुन एउटा अनुशासनको रूपमा हामीले लिन सक्छौँ, ती कुराहरू पालन भएको छ कि छैनन् भन्ने कुरालाई पनि मार्केट डिसिप्लिनमा जान्छ। भने अर्को मार्केट डिसिप्लिन भनेको जस्तो कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो कारोबार सुरु गरिसकेपछि बजारमा कस्ता कस्ता कुराहरू गर्नुपर्छ त, कस्ता कस्ता कामहरू गर्नुपर्छ भन्ने कुराहरू, जस्तो समय समयमा कस्ता कस्ता इन्फर्मेसनहरू डिस्क्लोज गर्नुपर्ने हुन्छ, कस्ता कस्ता इन्फर्मेसनहरू बाहिर ल्याउनु पर्ने हुन्छ। जस्तो हाम्रो नेपालको सन्दर्भमा हेर्दाखेरि त्रैमासिक रूपमा नाफा नोक्सानको विवरणहरू भयो, अनि एनपिएहरू ब्याङ्कको एन्ड लोनको अवस्था कस्तो छ, मार्केट सेयरको अवस्थाहरू कस्तो छ, अर्निङ कस्तो छ, यी कुराहरू पनि आउने गर्दछन्। त्यस्ता कुराहरूलाई समेटेको हुन्छ यसमा मार्केट डिसिप्लिन अन्तर्गत, जसले गर्दा जुन इन्फर्मेसनहरू ब्याङ्क तथा वित्तीय संस्थाले मार्केटमा दिने गर्छन् त्यसबाट सर्वसाधारणले त्यो इन्फर्मेसनबाट ब्याङ्कप्रति कस्तो दृष्टिकोण राख्ने भन्ने कुरा निर्धारित हुने गर्दछ। यसरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले मार्केट डिसिप्लिनहरू पालन गर्नुपर्ने हुन्छ। र यसमा अझै मार्केट डिसिप्लिनमा हामीले के कुराहरू हेर्दछौँ भने मार्केटमा ब्याङ्क तथा वित्तीय संस्था स्थापना भइसकेपछि बजारमा टिक्नको लागि र देशले दिएको, सेन्ट्रल ब्याङ्कले दिएको कस्ता कस्ता नियमहरूलाई पालन गरेर कारोबार गर्नुपर्ने हुन्छ। ती कारोबारहरू पालन गरेको छन् कि छैनन् भन्ने कुरालाई यसले समेटेको छ। जुनसुकै काम, जुनसुकै पेसा, जुनसुकै व्यवसाय गरे पनि हामीले केही न केही एकदम बेसिक प्रिन्सिपलहरू पालन गर्नुपर्ने हुन्छ। ती प्रिन्सिपलहरू, ती अनुशासन, डिसिप्लिनहरूलाई हामीले हेऱ्यो भने त्यो क्षेत्रमा सक्सेसफुल हुन सक्छौँ। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि आफ्नो एरियामा आफूले काम गरिरहेको क्षेत्रमा कसरी पारदर्शी हुन सकिन्छ, कसरी
आफ्नो ग्राहक सामु आफ्नो सही इमेज बनाउन सकिन्छ र आफ्नो कस्तो आफ्नो लोनको अवस्था कस्तो छ, एनपिए कस्तो रहेको छ, आफ्नोमा भएको डिपोजिटहरू कति छ, डिपोजिट र लोनको अनुपात कस्तो छ, ब्याङ्कको पुँजीको अवस्था कस्तो छ, ब्याङ्कले आफूले आफ्नो पुँजीहरू जस्तो टायर 1 क्यापिटल, टायर 2 को क्यापिटलको कुरा गर्ने गर्दछौँ, जसमा टायर 1 क्यापिटल भनेको ब्याङ्कको आफ्नो पैसा हुन्छ भने टायर 2 क्यापिटल भनेको दायित्वको रूपमा रहेको आफ्नो पैसा क्यापिटल हुने गर्छ। त्यस्तो टायर 1 क्यापिटल कति रहेको छ, टायर 2 क्यापिटल कति रहेको छ, ती कुराहरूको बारेमा स्पष्ट र पारदर्शी रूपमा जानकारीहरू दिनुपर्ने हुन्छ। समय समयमा पत्र पत्रिकाहरूबाट र टेलिभिजनहरूबाट प्रकाशित गर्नुपर्ने हुन्छ, प्रसारण गर्नुपर्ने हुन्छ। त्यस्तो प्रिन्सिपलहरू, त्यस्तो डिसिप्लिनहरू यदि जुनसुकै ब्याङ्कले पनि पालन गर्यो भने त्यसबाट हुनसक्ने उत्पन्न हुनसक्ने विभिन्न प्रकार रिस्कहरूलाई कम गर्न सक्छ भन्ने कुरालाई हामीले मार्केट डिसिप्लिन अन्तर्गत लिन सक्छौँ। र नेपालको सन्दर्भमा मार्केट डिसिप्लिन अन्तर्गत ब्याङ्क तथा वित्तीय संस्थाहरूले कस्ता कस्ता कुराहरू पालन गरिरहेका छन् त भन्दाखेरि, जस्तो त्रैमासिक रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो वित्तीय विवरणहरू बाहिर ल्याउने गर्छन्, जसमा नाफा नोक्सानहरू हुने गर्दछ र त्यसमा कर्जाको अवस्था कस्तो छ, एनपिए कति छ, डिपोजिट कति छ, लोन कति छ जस्ता कुराहरू हुन्छ। त्यसमा त्यसको पुँजी कति छ, टायर 1 क्यापिटल कति छ, टायर 2 क्यापिटल कति छ, अर्निङ कति अर्निङ गरिरहेको छ, अर्निङ पर सेयर कति रहेको छ, त्यस मार्केटमा त्यसको त्यो कम्पनीको सेयरको भ्यालु कति छ भन्ने कुराहरू डिस्क्लोज गरेर प्रकाशित गरिरहेको हुन्छ। त्यो पनि एउटा छ भने विभिन्न प्रकारका कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीहरू पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले गरिरहेका हुन्छन्। त्यो कुराहरू पनि हामीले यसमा मार्केट डिसिप्लिन अन्तर्गत लिन सक्छौँ। र ब्याङ्क र राष्ट्र ब्याङ्कले पनि विभिन्न समयमा निर्देशन गरेका, जस्तो केवाइसी को कुरा भयो, यदि राष्ट्र ब्याङ्कले निर्देशन दिइसकेपछि सम्पूर्ण ब्याङ्कहरूलाई केवाइसी गर्न भनेर निर्देशन दिइसकेपछि यहाँनिर एउटा ब्याङ्क तथा वित्तीय संस्था भइसकेपछि ती ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो केवाइसी पूर्ण रूपमा केवाइसी गर्नु तिनीहरूको एउटा डिसिप्लिन हुने गर्छ। त्यो गरेन भने बजारमा उसको इमेजमा नराम्रो असर गर्छ, लस बिहोर्नु पर्न सक्छ। यसरी आफ्नो रिस्क कम गर्नलाई पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले मार्केट डिसिप्लिनहरूको पालन गर्ने गर्दछ। यही कुराहरूलाई बासेल 2 को पिलर 3 अन्तर्गत मार्केट डिसिप्लिन अन्तर्गत राखिएको छ। यसरी हामीले बासेल 2 लाई अध्ययन गर्न सक्छौँ। यो 3वटा पिलरहरू, पहिलो पिलर 1 मा मिनिमम क्यापिटल रिक्वायरमेन्ट, पिलर 2 मा रहेर हामीले सुपरभिजनको कुराहरूलाई हेर्यौँ र पिलर 3 मा रहेर हामीले मार्केट डिसिप्लिनको कुराहरूलाई हेर्यौँ। र यी मार्केट डिसिप्लिनका कुराहरूलाई हेरिसकेपछि यी कुराहरू नै बासेल 2 मा समेटिएको छ। आशा छ आजको भिडियोबाट केही बासेल 2 को बारेमा केही जानकारीहरू पक्कै पनि तपाईहरूले पाउनुभयो होला। अर्को भिडियोमा हामी बासेल 3 को बारेमा कुरा गर्नेछौँ। र तपाईले यदि यो बासेल सम्बन्धी सम्पूर्ण जानकारीहरू पढ्न चाहनुहुन्छ भने मेरो ब्लग रहेको छ बैंकिङ ज्ञान विथ राम भन्ने, www.bankinggyaan.ram, या त तपाईले गुगलमा गएर बैंकिङ ज्ञान स्पेस नदिकन बैंकिङ ज्ञान विथ राम हेर्नु खोल्नुभयो भने पनि त्यसमा पनि तपाईले देख्न सक्नुहुन्छ। मैले थुप्रै बैंकिङ तयारी सम्बन्धी मेटेरियल त्यसमा हालेको छु। यो बासेल सम्बन्धी पुरै जानकारी पनि त्यहाँ एउटा राखेको छु, त्यसमा पनि अध्ययन गर्न सक्नुहुन्छ। आजको भिडियोमा हामीले बासेल 2 को बारेमा चर्चा गर्यौं भने अर्को भिडियोमा हामी तेस्रो भिडियोमा बासेल 3 को बारेमा चर्चा गर्नेछौँ। यो बासेललाई हामीले 3वटा पार्टमा डिभाइड गरेर छलफल गरिरहेका छौँ। पहिलो पार्ट थियो बासेल र बासेल 1 को बारेमा, र यो पार्ट रहेको थियो बासेल 2 को बारेमा। अर्को भिडियोमा हामी बासेल 3 को बारेमा कुरा गर्नेछौँ। आजको भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद, फेरि भेटौँला।